पाहुना आएका व्यक्तिहरूले नै हतियार प्रयोग गरी पूर्व राज्य मन्त्रीको गरे हत्या। सर्लाहीमा पूर्व राज्य मन्त्री रामचन्द्र राईको आइतबार राति हत्या भएको छ। उनको साबिक गाउँको घरमै धारिलो हतियार प्रयोग गरी हत्या भएको हो। घरको नजिकै एका बिहानै रगतले लतपतिएको अवस्थामा राईको शव छिमेकीहरूले देखेपछि प्रहरीलाई खबर गरेका थिए। मन्त्री राईकै घरमा काम गर्ने रामाउ जैन राईका अनुसार आइतबार राति तीनजना व्यक्ति राईलाई भेट्न आएका थिए र केही समय गफ गरेपछि उनी सँगै सुतेका थिए। हत्या भएको थाहा पाएपछि उनीहरू पनि फरार रहेको उनले बताए। घरकै छेउको बाँसखारीबाट पूर्व मन्त्री राईमाथि प्रहार भएको उखु काट्ने घरेलु हतियार प्रहरीले बरामद गरेको छ। मन्त्री राईकै घरमा रहेको सो हतियारबाट उनको हत्या भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै जिल्ला तथा प्रदेश प्रहरी कार्यालयबाट प्रहरी अनुसन्धानमा जुटेको छ। घटनास्थलमै पुगेका प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहले घटना घट्नुको कारण थाहा नभएको र घटनाको बारे थप अनुसन्धान भइरहेको बताए। गैराती टाउकोमा धारिलो हतियार प्रयोग गरेर पूर्व राज्य मन्त्री राईको हत्या भएको छ। उनले भने अहिले केही भन्न सक्ने अवस्था छैन, हामी सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेका छौँ, थप प्रमाण जुटाउने कार्य भइरहेको छ। पूर्व राज्य मन्त्री राय 2054 सालमा सूर्यबहादुर थापाको प्रधानमन्त्री कालमा भूमि सुधार राज्य मन्त्री बनेका थिए। उनी राप्रपाको गत महाधिवेशनमा उपाध्यक्ष उम्मेद्वार सुने थिए। पूर्व मन्त्री राय सामाजिक सेवामा धेरै नै अग्रसर थिए। स्वच्छ छवि बनाएका पूर्व मन्त्री रायको यस्तो घटनामा सम्पूर्ण जिल्लावासी स्तब्ध बनेको छ। सर्लाहीको मलङ्गवाबाट सन्तोष कर्णको सहयोगमा बनाएको यो रिपोर्ट। दिनभरि हजुर सँगै बस्नु भएको थियो? म 2 बजेदेखि सँगै थिएँ, 8 बजेसम्म। खास कति बेलाको यो घटना हो? यो घटना हामी भोज खाए, त्यो इन्दल ठाकुरको आमा विद्या छ गाउँमा, उसको भोज खाएर अनि भन्नुभयो कि अब तिमी जाऊ। अब मैले भने काका सँगै जाउँ कि के गरौँ, छोड दिन नजा जस्तै। अब उहाँ यस गाउँमा आउने जाने गर्नुभएको थियो, तपाईँ अब सँगै बस्ने प्रायः जस्तो तपाईँसँगै बस्नु, प्रायः जस्तो तपाईँसँगै बस्छ, अनि कुनै रेसिपी छ मसँग के को रेसिपी कुरा छ त्यो भन्न सक्दैन, कालो मान्छे छ कोहीबाट के होला त्यो भिन्दै कुरा छ, तर मबाट तिनजनाको नाउँ छ, तिनजना थियो अब भन्छ कुरा गर्छु अनि कुरा गरेर माथि गएछ केटा, अनि उहाँले जानुभयो भित्र भित्र गएपछि अब मैले चाहिँ 12 बजे छोराले मलाई गरेपछि म आएँ। कोनो आदमी पर अपने सबके शङ्का है जैसे कि कोनो आदमी जिन आप ये जो आदमी पर हमारा शङ्का न है, यहाँ का आदमी पर शङ्का तीन जना मान्छे त्यो बाहिरको मान्छे चाहिँ चिनेको छ हजुर, मैले पनि चिने मैले मसँग चिने भेटिङ छैन।